नमस्ते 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 सबैजनालाई मेरो हाम्रो हामी सबैको पिसफुल राइडर हेर्ने मेरा आफ्ना सबैजनाहरूलाई म विनम्र अनुरोध गर्छु। मेरो सानो भनौँ हजुरहरूलाई यो पस्किरहेको छु, हजुरहरूलाई मैले यो गरिरहेको छु हैन। हेर्नुहोस् त्यही हो, अब सिक्दैछु हजुरहरूको माया हैन। त्यो हुनाले अब यो राइडको फोटो भिडियो यही हो, मैले हजुरहरूलाई पस्किरहेको छु। सब्सक्राइब गरिदिनु होला, पिसफुल राइडरलाई माया गरिदिनुहोस्। त्यही हो, माया गर्नुभएको छ, गर्नुहुन्छ। अब म के भनौँ, यो हिमाल, यो पहाड, यसमा बसेर यसमा राइड गरेर हजुरलाई हामीले यो मोटरसाइकलमा देखाइरहेछौँ। त्यही हो सबैजनालाई हैन, के भनौँ अब यो कन्दरा यो उसमा चाहिँ हामीले हिँडिरहेछौँ, गइरहेछौँ बाइकमा। धेरैभन्दा धेरै हिमाल पहाडहरू हजुरहरूलाई मैले गर्न खोजिरहेको छु। अप्पर मुस्ताङदेखि कागबेनीको यो बाटोमा चाहिँ हामीहरूले हजुरहरूलाई धेरैभन्दा धेरै कुराहरू दिन खोजिरहेको। खास यो अब अगाडि उसले गर्दाखेरि अब यहाँ विन्ड पनि धेरै लाग्ने भएको हुनाले कागबेनीसम्म अब कति बेरमा पुगिन्छ होइन। हेरौँ अब बाटो छ, त्यति गाह्रो छैन, बाटो पनि ठुलो बनाइरहेछ। अनि यो चाहिँ खास के हो भन्नुहुन्छ भनेपछि अहिले भन्नुपर्दा चाहिँ यो कोराला नाकादेखि फेरि यो कालीकण्ठकी करिडोर भन्छ नि, त्यो बाटो पनि बनाइरहेछ। त्यो भावनाले चाहिँ 3-4 लेनको बाटो छ, ठुलो छ बाटो त। अब यसो अहिले हजुरहरूलाई जुन देखाइरहेको छु यो बाटो धेरै ठुलो छ अनि सम्म छ, राम्रो प्लेन तरिकाले, राम्रो मजबुत तरिकाले बनाइरहेछ होइन। अनि त्यही हो, अब टर्निङहरू त्यस्तो ठुल्ठुलो सर्ट टर्निङ पनि छैन, सानो भन्नाले स्मुथ तरिकाको छ। अनि त्यो भावनाले चाहिँ यहाँबाट चाहिँ चाइनाबाट चाहिँ यसलाई सर्टकट धेरै नजिकको मानिन्छ होइन। अब मान्न त उसलाई पनि मानिन्छ, उता हाम्रो चाहिँ उसमा के अरे तातो पानीको भयो अनि केरुङ नाका भयो, यो कोराला नाका चाहिँ धेरै ठुलो। यसलाई चाहिँ कोराला नाकालाई चाहिँ खोल्ने भनेर अहिले गरिरहेछ होइन। तर धेरै ठुलो हेभी छ। अब हेर्नुहोस् हिमाल देखिरहेछ होइन। त्यो देख्दै मेरो चाहिँ म सब चिज बिर्सिहाल्छु त्यो हिमाल देखेपछि होइन। त्यो मनमोहक त्यो उसमा अब त्यसलाई अप्पर मुस्ताङलाई हामीले छोडेर आइरहेछौँ होइन। त्यो एउटा फिलिङ्स पनि छ, त्यहाँ रमाइलो लाग्यो होइन। हामी 4-5 दिन त्यहाँ बितायौँ। त्यो हुनाले हिमालहरू यो मरुभूमि जस्तो भए पनि राम्रो छ होइन। सबैजना अब टट्टसित त्यही हो, सबैजनाले माया गरिदिनुहोस् पिसफुल राइडरलाई। अनि पिसफुल राइडरले यो चाहिँ अप्पर मुस्ताङ टु कागबेनी यो सेकेन्ड पार्ट हो। सेकेन्ड पार्टमा चाहिँ हामीहरूले बिचको पार्टहरूलाई चाहिँ धेरैभन्दा धेरै क्याप्चर गरिरहेछौँ होइन। जो चाहिँ तपाईँको जो कोराला नाकामा लोमाङथानबाट चाहिँ यो कागबेनीको बिचको पार्टमा जुन यो बाटोहरू छ, यो बाटोलाई हामीले मैले हजुरहरूलाई गर्नु यसमा चाहिँ अब यो पिच भयो भने या ढलाइ भयो भने यति राम्रो यति स्मुथ हुनेवाला छ यो बाटो होइन। अब त्यसमा पनि अब होला फेरि हिउँ परेको बेला चाहिँ पिच राम्रो हुन्छ कि ढलाइमा चाहिँ हुन्छ, नभए फेरि त्यस बेला चाहिँ फेरि सुकेन उ भएन भने त फेरि गाडी चलाउन पनि गाह्रो हुन्छ। अनि अब यस्तै बाटोले पनि हिउँलाई पग्लिन र गर्नलाई सजिलो हुन्छ, त्यो पनि मध्यनजर होला गभर्मेन्टको होइन। त्यो हिसाबले पनि राम्रै केही न केही त होला जस्तो लाग्छ मलाई। अनि त्यो भावनाले चाहिँ बाटो राम्रो छ, सबैजना छ, शान्त छ होइन। अब घरहरू बनाएको छैन, भोलि अब अलिअलि अब घरहरू बनाएको छैन भन्ने बेला एउटा घरहरू आइहाल्यो होइन। यहाँ पनि सानो बस्ती जस्तो छ। अब यहाँ पनि गोठहरू यताउता बस्नेहरू हुन्छन् होला। अनि ठाउँ ठाउँमा त्यस्तो छ व्यवस्थाहरू।
अनि त्यही हो अब अरू त कति निलो आकाश छ हैन कति स्वच्छ सफा छ अनि यो चीज चाहिँ हामीले काठमाडौँमा त्यति निलो त्यति सफा स्वच्छ देख्दैनौँ जस्तो लाग्छ मलाई हैन कि पानी परे बेला हुन्छ होला कि अरू बेला अनि यस्तो घरहरु छ घरहरुको माथि उ पनि राखे हुँदैन जस्तो टिनहरु त्यो पनि हुँदैन अब ढलाई गरेर अनि भित्र माटो काठले पनि गरे हुन्छ लेप लगा हुन्छ भित्रको अनि त्यो तरिकाले गरिराछ गर्छ मैले देखेको त्यही हो अरु चाहिँ अब यो साइडमा अलिअलि रुखहरु छ हैन त्यसले गर्दाखेरि केही यसो बाटोमा आइसक्यौं कि हामी अनि लाग्छ फेरि यो बाटोहरु हेर्नु चाहिँ यति ठुलो बाटो यति सम्मानन्दको बाटो छ हैन यो बाटोमा चाहिँ हामीहरु अब ओह्रालो झरिरहेछौं कागबेनीसम्म कागबेनीबाट चाहिँ फेरि हामी अप्पर मुस्ताङ जाने अर्कै मुक्तिनाथ जाने प्लान गरिरहेछौं अब के हुन्छ मुक्तिनाथमा पनि हामीले गरौँला अब यहाँ त अब यो पहाडहरु यस्तो छ नि यसमा चाहिँ खास गुफाहरु बनाउँदैछन् मान्छेहरूले पहिले चाहिँ कस्तो घरहरुमा चाहिँ घरहरु नभएपछि यस्तो पहाडलाई चाहिँ गुफा जस्तो बनाएर त्यसमा बस्तीहरु बस्दै रहेछन् अनि त्यो चाहिँ अर्को एउटा पार्टमा होला त्यो गुफा भित्र चाहिँ घरहरु बनाएर अनि 100 200 धेरै घर मान्छेहरु त्यो गुफामा बस्दै रहेछन् किनभने हिउँको उसले गर्दाखेरि मान्छेहरु उसमा घर बनाएर बस्न नसक्दै रहेछन् हिउँले पुरेर गरेर अनि त्यो भएपछि माथि पहाडमा उसमा चाहिँ गुफा जस्तो बनाएर त्यसमा चाहिँ मान्छेहरुले बस्दो रहेछ यहाँ त्यति बाक्लो त छैन पछि बाक्लो हुने होला बस्तीहरु तर अहिले चाहिँ त्यस्तो छैन अरु भन्दा पनि यो त हाइवे बाटो छ यो पनि हाइवेलाई जोड्दै छ जस्तो लाग्छ मलाई यो के रे कोराला नाकाबाट यो चाहिँ बुटोल कि नारायणघाटसम्म जस्तो लाग्छ मलाई यो बाटो चाहिँ नारायणघाट निस्किने जस्तो लाग्छ यो कालीकण्ठकी करिडोर चाहिँ नारायणघाटमा जस्तो लाग्छ मलाई चितवन निस्किने यो बाटो अनि त्यसले गर्दाखेरि पनि बाटो चाहिँ ठुलो ह्याप्पी बनाछ राम्रो छ अनि कति टाइम पनि हेरिहालौँ कति बजे छ भनेर अनि घडी अघि गइरहेछ हैन त्यही त हो नि त्यही हो अब यो यस्तो डेन्जर छ बाटो अब यस्तो बाटोमा चाहिँ अब बनाउँदैछ डोजरहरूले हैन अनि यस्तोमा चाहिँ अब पानीको लहर यो देख्दा चाहिँ कति रमाइलो लाग्ने कि अनि यो लेफ्ट साइडतिर त पानीको झरना देख्न सकिन्छ मजाले हैन टाइम त धेरै छैन अनि यो झरनालाई पनि क्याप्चर गर्न खोजिरहेको थिएँ मैले खासै अनि भएन यो मजाले हिमाल अब यहाँ बनाउँदैछ कन्स्ट्रक्सन सुरु भइरहेछ त्यही त भने यो कन्स्ट्रक्सन सुरु बन्दै गरिरहेछ हैन अनि तर यतातिर पानी पनि पर्दैन धेरै पानी पर्ने भएपछि अलिकति समस्या हो तर अप्पर मुस्ताङतिर पानी पर्दैन नि खास त्यसले गर्दाखेरि पनि त्यति हुँदैन हिउँ नै हो यताबाट हिउँ नै हुन्छ पानी त्यस्तो हुँदैन एउटा त्यो पनि छ त्यसले गर्दाखेरि चाहिँ त्यो छ त्यति पहिरो जाने यो समस्या त हुँदैन यतापट्टि मैले त्यो जाउहरूले गरे अनुसार बालु बल हुन्छ वरि हावाले गर्दाखेरि चाहिँ समस्या भनेको हावा उसले हो केही समस्या हुँदैन यतापट्टि त राम्रो छ लाग्छ मलाई त्यही त हो नि त्यही हो रमाइलो छ यहाँ बाटो ठुलो बन्दैछ विकास हुँदैछ नेपालको त्यही त बाटो कति वर्ष योजना हो अब हिउँ परेको छैन अब अलि पछि जाडो मौसममा हिउँ पर्छ होला हैन यतापट्टि हिउँको पनि तपाईहरुले देख्न सक्नुहुन्छ समस्या हुन्छ यतापट्टि गाडी आउनै सक्दैन हिउँ पुरै भएर यो चाहिँ यो अलिकति भ्यू पोइन्ट यहाँको एरियामा कति राम्रो भ्यू पोइन्ट छ हैन यो भ्यू पोइन्टमा चाहिँ मजाले देख्न सकिन्छ भ्यूहरु राम्रो छ भन्नमा भ्यू यो चाहिँ एउटा मुक्तिनाथ पनि देखिन्छ तर अब एकखेल कहाँनिर देखाइदियो भन्ने भएन साथीहरु सबैजना अब यो भ्यू पोइन्टमा चाहिँ हिमाल देखेपछि चाहिँ फोटो खिच्नको लागि सबैले
फोटो खिच्ने भन्ने उसले चाहिँ अब फोटो खिच्न थाल्यो हैन अब त्यो अब फोटो खिचिसकेपछि फोटो सेसन भइसकेपछि अब चाहिँ हामीहरु अब फेरि आफ्नो गन्तव्यमा लागेका छौं हैन अब हिडियो भनौं अब पहाड पुरै मरुभूमि जस्तो देखिन्छ यो साइडबाट आनन्द लियो रुख छैन अचम्म मान्नु पर्ने कुरा त रुख केही पनि छैन यताबाटै हैन यहाँ कसरी बस्छ होलान् कसरी वस्तुहरु हुन्छ होला जस्तो लाग्छ हैन जनावरहरु अब बस्तीहरु के खान्छन् होला भन्ने फिल हुन्छ हैन त्यही हो पहाड हिमाल देखिन्छ मजाले एक प्रकारको कहाँ हो जस्तो लाग्छ हैन रमाइलो छ आउनुस् घुम्नु पर्छ अब आफू आफ्नो ठाउँ घुम्नु पर्यो आफै घुम्नु अरूलाई पनि घुमाउनु सबैजना घुम्नु पर्छ अनि धेरै ठाउँ देखिन्छ हैन आफ्नो ठाउँ घुमेपछि बल्ल अरु ठाउँ घुम्नको लागि पनि रमाइलो हुन्छ अनि त्यही हो सबैजनाले प्लिज पिसफुल राइडरलाई सब्स्क्राइब गरिदिनुस् सबै आफ्नो आफन्तीलाई पठाइदिनुस् सब्स्क्राइब गर्नको लागि हैन तपाईहरुको माया तपाईहरुको सपोर्ट मलाई चाहिन्छ पिसफुल राइडरलाई चाहिन्छ पिसफुललाई सपोर्ट गरिदिनुस् सब्स्क्राइब गरिदिनुस् सबैजनाले आफ्नो साथी मित्र परिवार सबैलाई पिसफुल राइडरलाई सब्स्क्राइब गर्नको लागि शेयर गरिदिनुस् कमेन्ट गरिदिनुस् मिठो हैन मिठो कमेन्ट गरेर हजुरहरुले सपोर्ट गरिदिनुस् त्यही हो मेरो विनम्र अनुरोध हैन पिसफुल राइडरलाई माया गरिदिनुस् पिसफुल राइडर तपाई हामी सबैको अनि यो पहाडी कन्द्रामा गएर तपाईहरुलाई राम्रो भिडियोहरु दिन खोजिरहेको छु हैन त्यसले गर्दाखेरि तपाईहरुले माया गरिदिनुस् त्यही हो पिसफुल राइडरलाई सब्स्क्राइब गरिदिनुस् लाइक कमेन्टहरु गरिदिनुस् जसले गर्दाखेरि पिसफुल राइडरलाई तपाईहरुको माया हुन्छ हैन त्यही हो पिसफुल राइडरलाई माया गरिदिनुस् पिसफुल राइडर बाटो कति राम्रो छ हैन यहाँको आउनु पर्छ घुम्नुस् घुमाउनुस् सबैजना हैन त्यही हो घुम्नु पर्छ पिसफुल राइडरलाई सब्स्क्राइब गरिदिनुस् लाइक गरिदिनुस् अनि कमेन्ट गरिदिनुस् राम्रो सपोर्टेड इनर्जीवेल पनि सपोर्ट गरिदिनुस् अनि अरु धेरै भन्दा धेरै इन्फर्मेसन म दिन ट्राई गरिरहेको छु तपाईहरुलाई यो अब वरिपरि रुखहरू गइरहेछ हैन Mustang to Kagbeni हैन बाटो यो बाटो आइरहेछ अलि यो अलि हाइटबाट अलिकति तल झरे हुनाले चाहिँ हामीलाई अलिकति महसुस भइरहेछ अलिकति अक्सिजन कम भइरहेछ जस्तो भन्नाले पनि अलि इजिली गर्न त्यसले गर्दाखेरि अब गाडीहरु उता गएर आइसक्यो यो रमाइलो ठाउँको नाम चाहिँ यता स्याउहरु चाहिँ राम्रो पाउँदो रहेछ स्याउहरु छ स्याउ छ यहाँ रातो स्याउ हरियो स्याउ चकलेट स्याउ हरियो भन्नाले पहेँलो जस्तो टाइपको छ त्यही हो अलिकति अब थकान महसुस भइरहेछ हैन अनि पिसफुल राइडर लाइक गरिदिनुस् सब्स्क्राइब गरिदिनुस् त्यही हो अरु मैले के भनौं हैन नमस्ते नमस्ते सबैजनालाई Thank you so much पिसफुल राइडरलाई सपोर्ट गर्दिनु भएकोमा धैर्य भएर हेर्दिनु भएकोमा पिसफुल राइडरलाई माया गर्दिनु भएकोमा सब धन्यवाद सबैजनालाई दुईटा हात जोडेर पिसफुल अब साइकल चलाएर बाइक चलाइरहेछ हैन त्यही भएर माया गर्दिनुस् हेर्दिनुस् अझै धेरै भन्दा धेरै भिडियो हेर्दिनुस् सब्स्क्राइब गरिदिनुस् यो बेलका आइकन बजाए जस्तै टुङटुङ घन्टी बजाइदिनुस् अनि सपोर्ट गरिदिनुस् पिसफुल राइडरलाई माया गरिदिनुस्
थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा हजुरहरूलाई अनि मेरो कुरा बोरिङ लाग्यो भने प्लिज मलाई सजेस्ट गरिदिनुहोस् साथीहरूले बाटो अलिकति मिस भएको छ सिधा जानुपर्ने अब यो लेफ्ट साइडबाट